ଦଶ ମର୍ ସେଇଟା ଡ୍ରିଙ୍କ କଷ୍ଟମର ଆସେନ ମିଠ ଡ୍ରିଙ୍କ ବେଜି ଆସେନି କି ଇନା ହେଲେ ल ल सन्जु ठिक छ स्विन्टनबाट आइपुग्नु भएको रहेछ है ट्राफिकमा पऱ्यो भनेर यहाँ त एनाउन्स भएको भाइ छ त ट्राफिकमा पऱ्यो भनेर एनाउन्स भएको भाइ छ त भित्र त एउटा गौरवको विषय एउटा गौरवको विषय छ हाम्रो नानीहरूले अथक प्रयास गरेर डिग्री पास गर्छ विभिन्न किसिमको एचिभमेन्टहरू गर्छ र यस कुरालाई हामीले चाहिँ किन मूल्याङ्कन नगर्ने किन उहाँहरूलाई चाहिँ हौसला नदिने र हाम्रोमा चाहिँ धेरै भन्दा धेरै छ जस्तो मलाई लाग्छ तर अभाग्यवश मलाई दुःख लाग्छ यो संस्थामा आएर उहाँहरूको नाम चाहिँ किन दिनुहुन्न आफ्नो बाउआमाले उहाँहरूको नाम चाहिँ किन फोहोर गरिदिनुहुन्न त्यो मलाई दुःख लाग्छ त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा यस्तो नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु जति पनि अचिभरहरू छ जति पनि हाम्रो गाउँको युवाहरूले चाहिँ अचिभ गर्नुभएछ उहाँहरूको नाम म सरर पढेर सुनाउँछु र उहाँहरू रेडी हुनुहोस् डाक्टर आदरणीय मेजर साहब जोत साहबलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु सरी सब सरी यस कार्यक्रमको यस्तै गरेर तपाईँले चाहिँ फेरि फेरि अर्को एचिभहरू गर्नुहोस् एमडी गर्नुहोस् विभिन्न किसिमको विषयमा स्पेसियलिस्ट गर्नुहोस् र तपाईँको पाइलाहरू एक दिन धान्द्रुक गाउँमा टेकिन्छ होला त्यहाँको जीर्ण अवस्थामा रहेको आमा बुवालाई तपाईँको हातबाट उपचार हुन्छ होला भन्ने हामीले ठुलो आशा गरेको छु थ्याङ्क यू एकताल फेरि तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु थ्याङ्क यू सर उहाँले डिग्री इन बायोमेडिकल साइन्समा गर्नुभएछ साथै मास्टर डिग्री इन न्युरोमेडिसनमा गर्नुभएछ ग्रिनविच हस्पिटलबाट अनि उहाँको ग्रिनफोर्ड युनिभर्सिटीबाट र उहाँले चाहिँ गर्नुभएको जुन एचिभमेन्ट छ हामीलाई चाहिँ एकदम गौरवान्वित बनाएको छ र मास्टर डिग्रीको लागि हामी थ्याङ्क यू भेरी मच यस्तो गरौँ यसै क्रममा हाम्रो भूतपूर्व अध्यक्ष श्री हिमान बहादुर गुरुङ क्याप्टेन हिमान बहादुर गुरुङज्यूको छोरी मिस रोबिना गुरुङज्यू आइपुग्नु भएछ कि भए छैन मिस रोबिना गुरुङज्यू उहाँ चाहिँ क्याप्टेन हिमान कुमार गुरुङज्यू हाम्रो भूपू अध्यक्षको छोरी हुनुहुन्छ र उहाँको आमाको आमा मिसेस पम्फा गुरुङज्यू र उहाँले चाहिँ मास्टर डिग्री अफ साइन्स इन न्युरो साइन्समा गर्नुभएको रहेछ र उहाँले के कलेजबाट उत्तर प्रकृतिको लागि हामी चाहिँ गर्न चाहन्छौँ थ्याङ्क यू भेरी मच र भविष्यमा पनि यस्तै किसिमको डिग्रीहरू हासिल गरोस् र फर्स्ट क्लास डिग्रीहरू ल्याओस् र उत्तर प्रकृतिको हामी कामना गर्दछु थ्याङ्क यू केही चिन्तित व्यक्ति हुनुहुन्छ र आशा छ उहाँले चाहिँ अब गाउँमा गएर धेरै प्रगति गरिदिनुहुन्छ होला सब हजुरले यो लिइदिनुहोस् यो कुनै किसिमको ठुलो चिज त होइन तर तपाईँले दिनुभएको जुन किसिमको एउटा रकमको एउटा रिसिभ जस्तो मात्रै हो यसमा अनसन नसम्झिदिनुहोस् यस शब्दमा भन्यो भने खम्बाई हुनुहुन्छ उहाँले चाहिँ धेरै
हाम्रो समाजको लागि योगदान दिनुभएछ र पछि पछि पनि यस्तो योगदानको हामी अपेक्षा गर्दछौँ. थ्याङ्क यू सोल्टी. यो एउटा सानो रिसिप जस्तो मात्रै हो, अन्यथा नसम्झिदिनु होला. त्यो पनि अब उहाँ चाहिँ अहिले भाइस चेयरम्यान हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ र उहाँको योगदानप्रति हामी धेरै कदर गर्दछौँ र उहाँले यस संस्थालाई चाहिँ सधैँ योगदान दिनेछु भनेर लाइफ मेम्बर बनिदिनु भएकोमा चाहिँ हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु. थ्याङ्क यू. क्याप्टेन चन्द्रबहादुर गुरुङज्यू भन्छु. थ्याङ्क यू. थ्याङ्क यू दाई. यसै क्रममा ज्ञान प्रसाद हामीले चाहिँ गाउँघरमा चाहिँ दिनाउन म हार्दिक अनुरोध गर्दछु. यसै क्रममा हामी सबैको नभनिकन मेरो आदरणीय दाई पृथ्वीमान गुरुङज्यू, उहाँले चाहिँ हाम्रो समाजको लागि निकै मरिमेट. अन्तमा यसै क्रममा हाम्रो रीता बुहारी, हाम्रो गायककार कृष्ण गुरुङको मिसेस रीता गुरुङज्यू, उहाँ पनि कृष्णलाई नै लगाइदिनु हुन म अनुरोध गर्छु. थ्याङ्क यू. भाइ स्वीकार. तपाईँहरूले अहिले देखिराख्नु भएछ यी कलिला बच्चाहरूले धेरै योगदान दिनुभएछ. हामीले अरू केही दिन नसके पनि सानो आशिष चाहिँ दिन्छु. धान लेर घाँड लेर घाँमा चर्तदु खुसुर भयो वृद्धले बुढो तौधौँले घुर्दो चेदौँले फुर्दो मुर्ब मुसादौँले जोध भन्दै हामीले दिन सक्ने केही छैन. फुल दियौँ भने भमराले जुठो गरिसके रहेछ, पानी चढाऊँ भने माछाले जुठो गरिसके रहेछ. सबभन्दा चोखो त यो मनबाट आउने सानो आधार र माया मात्रै हो र यो आधार र माया तपाईँहरू स्वर्गमा भेटमा आदर हो स्वर्गमा भेटमा आदर जुनी सयु जुनी हो की बेनी गई बेमाया. ngos tin nam lai ko the cho amas pi ba kusheli ngos tin noi bhai mo a chu chai khas ko din nor ban ta ko a chai ko din nor ban ta bisha le chai besha le chamrong samar ban ani sui din nor ban ta chai khas ko nor ban amas khiwa sainon bibata बैरो बिलाखा नतिगुम कोडड याला कोडड याबम आमा दानिन दोमजिरम बेले सय तोजे लो चाम त रम फै आखा बिबु खाना मु बि घाबा घाबन भाई चाले न फेरि आमलाई लु गम तरम याबे बेलो त हे बिबु आम जम दानिन खाइन लाई जुई खला नि क्रो मै मय सय क्रोजी आमै क्रोई चाले न जुजन खबर जिति लमगिरि आम मुल मलाई तो बिबिया ल छेजो किम तरम याय शरम फेरि आखा महिना न्यो गोठमै युगेर सुसुमु चम लाइब नै बे सैनोर बता प्रिजन बिल्दु आमै बे कोशेली नाद मोय भैमु नमज हाल लाइबिया छु आमै बे कोशेली बे स्वाद ते आछाम तमु फेरि आमै बे निरो छै बे नोर बता
नामलाई ते अछाउ तजी आफै बिया निलाले गत कोडाले समन्छु नो भम निरे कम ng bil khai shram nam jem phere te afo ubi ngam yoblam kurthe ma yoblam paila no region mu de do yobra rate ngas nanna ma yobra rate de la saoda shram ng je amai bai ta euda bacha garera aako namai muiri ngas bilun to je namai yobla rawe dai ring tele dhanyabad dimu amai bai senor bai ta ama ko man bidra ko khura aashik ta maile diekai thie खाद्रुक छोरी जानीलाई झन माया लाग्छ बाजा तोडी कहिले क्याउन आउनेलाई आशिक त मैले दिएकै थिएँ खाद्रुक छोरी जानीलाई झन माया लाग्छ बाजा तोडी कहिले क्याउन आउनेलाई म त खुसी नै छु है म त खुसी नै छु है तिमी त ठुलो राजनीतिवाला भएको छ रे गाउँ त नेता बिना बिचल्ली छ है तिमी त ठुलो चिकित्सक पो भएको छ रे दबाई पानी बिनाको रोगी त यहाँ नै छ है तिमी त लाहुरे अफिसर पो भएको छ रे गुनियो चलो त फाटिसक्यो है तिमी त इन्जिनियर पो भइसकेको छ रे बाटो घाटो र पुल त भत्किसकेको छ है तिमी त ठुलो व्यापारी पो भइसकेको छ रे पैसाको हिसाब किताब मलाई नगर है तिमी त विद्वान पो भइसकेको छ रे शिक्षाको खाँचो त यहाँ नै छ है तिमी त संस्था हाग्नेवाला भइसकेको छ रे सल्लाह र माया त हामीलाई पो चाहिएको छ है तिमी त गाउँ मात्र सम्झी बस्ने भएको छ रे फुलको माला गाँस्दै स्वागत त हामी गर्दैछौँ है थाहा त तिमीलाई छ होला नि थाहा त तिमीलाई छ होला नि गाउँ घर आँगन सबै भइसक्यो खाली भत्किन लायो धुरीको पाली सम्झिन्छु छु म तिमीलाई झल्झली रुँदै हिँड्छु घाद्रोको उकाली ओह्राली थाहा त तिमीलाई छ होला नि गाउँघर आँगन सबै भइसक्यो खाली भत्किन लाग्यो धुरीको पाली सम्झिँदैछु म तिमीलाई झल्झली रुँदै हिँड्दैछु घाद्रोको उकाली ओह्राली जाउना तरम तरम आरे हो
किनभने यो राम्रो समयमा पनि कराएन भने हामी कहिले गराउने कि भोलि कराएर हुन्न भोलि नाचेर हुन्न त्यस कारणले आज खास गरी मेरो जानेको त केही पनि होइन तर सबै गाउँले भेलामा चाहिँ मलाई पनि साह्रै रहर लागेर मात्रै हो है हजुर अनि यो गीत चाहिँ अब अलिकति प्लानिङ होइन टापटुपे हो मान्छे पनि टापटुपे हो गीत मेरो प्रस्तुति पनि टापटुपे हो त्यस कारणले यहाँ अलिकति मिलेन भने तपाईँहरूले माफ गर्नुहोला यसमा के हजुर कोही कोही यहाँनिर आउन सक्नुहुन्छ है हजुर यहाँ आएर यसो पनि गर्न सक्नुहुन्छ है हजुर पोखराको बिन्दावासी कर्को मानिकामा नसुहाई पोखराको बिन्दावासी कैरो मनकामा न पोखराको बिन्दावासी गोर्खा मन कामना भयो भेट शुभकामना भयो भेट शुभकामना हे हे चाली रुमा धोएर देऊ मलाई जिन्दगीको मिठो सम्झना चाली रुमा धोएर देऊ मलाई जिन्दगीको मिठो सम्झना Thank you.
ड्रिङ्कको इन्चार्ज हो मिसाल गुरुङ, एसिस्टेन्ट मनित गुरुङ, त्यहाँदेखि प्रवीण एन्ड जेनित गुरुङ एज वेल. दे आर डुइङ भेरी वेल, वेल डन गाइज. भाइ किताब कति बिक्दैछ? हो र, बिकाउनु पऱ्यो नि अनि. एउटा आफै किन्ने हो, अरू अरूलाई किनाउने हो नि. भाइ चाहिँ यहाँ पैसाको हिसाब गर्दै हुन्छ. थ्याङ्क यू. र उहाँ आउँदै हुनुहुन्छ, हाम्रो डम्बर गुरुजी आउँदै हुनुहुन्छ. अब उहाँको शायरी, सायद उहाँ शायरीको नाम चाहिँ नि नभन्नु भन्यो त, उहाँ शायरीको नाम उहाँले नै भन्नुहुन्छ. र ध्यानपूर्वकको साथ तपाईँहरूले चाहिँ सुनिदिनु होला, मलाई आशा छ. थ्याङ्क यू. कवि आर्थी पनि होइन, कोही गायक पनि होइन, तर घान्द्रुकवासी दाजुभाइ दिदीबहिनी सम्पूर्ण इष्टमित्रहरू भेटघाट भएको उपलक्ष्यमा म चाहिँ एउटा हौसला र खुसीको स्वास्थ्यको लागि जो छ मैले दुई शब्द मात्रै भन्दैछु. तर विशेष गरी मलाई याद आउँछ म भनेको एउटा घान्द्रुक गाउँमा जन्मेको मान्छे हो. त्यसैले जस्तै मैले पहिले पनि बनाएको थियो एउटा स्वर्ग जस्तो यो हाम्रो घान्द्रुक गाउँ, स्वर्ग जस्तो यो हाम्रो घान्द्रुक गाउँ, बिचमा मोदी देखिन्छ लान्द्रुक गाउँ. त्यस्तो जग्गामा चाहिँ हामी जन्मेको हौँ. त्यसैले मैले आज एउटा बनाएको थियो, त्यो चाहिँ अहिले भर्खरै क्यान्सल गरिदियो. त्यो के बनाएको थियो त भने सुन्नुहोस् एकलत, मैले बनाएको थियो. निभाउनु त गाह्रै हुन्छ आगो सल्केपछि, निभाउनु त गाह्रै हुन्छ आगो सल्केपछि, यस्तो दुःख कसले गर्छ बेनिफिट खाना पल्केपछि. भनेको त क्यामबा थुम्की तो चबनायौँ भन्नुभयो. त्यसैले चाहिँ माफ गर्नु होला है. अब गर्दाखेरि म फेरि पनि बोल्नु मन लागेर मात्रै दुई शब्द मैले बोलेको हो. यसैलाई म परिवर्तन गरेर भनौँ, म आफ्नै लागि भनौँ, मेरो नाम भनिसक्नु भयो. मेरो उमेर जम्मा 60 वर्ष भयो भने त म जो छ मेरो यस प्रकारले मैले बनाएको छ. निभाउनु त गाह्रै हुन्छ आगो सल्केपछि, निभाउनु त गाह्रै हुन्छ आगो सल्केपछि, यस्तो दुःख कसले गर्छ बेनिफिट खान पल्केपछि. आफू भने जहिले पनि ड्युटी ड्रेसमै आउने, बाबा भने जहिले पनि ड्युटी ड्रेसमै आउने, आमा भने घर बस्दा नि जिनको ट्राउजर लाउने, छोरा भने बाबा भने जहिले पनि युनिफर्ममै आउने, बाबा भने जहिले पनि युनिफर्ममै आउने, आमा भने घर बस्दा नि जिनको ट्राउजर लाउने, छोरा भने कोचिङ भन्दै डिस्कोतिर धाउने, घर फर्केर आउँदाखेरि टु मच भएर आउने. तर निभाउनु त गाह्रै हुन्छ आगो सल्केपछि, निभाउनु त गाह्रै हुन्छ आगो सल्केपछि, हेला सबको हुँदो रहेछ जोबन ढल्केपछि. जोबन उहिले उहिले खुबै हाँस्थे कमर नल्केपछि, उहिले उहिले खुबै हाँस्थे कमर नल्केपछि, भट्टमकै खान्न खान्न सातुमा पल्केपछि है. तर निभाउनु त गाह्रै हुन्छ आगो सल्केपछि, निभाउनु त गाह्रै हुन्छ आगो सल्केपछि, हेर सबको हुँदो रहेछ
जोवन ढल्के पछि जोवन ढल्के पछि निभाउनु त गाह्रै हुन्छ आगो सल्के पछि निभाउनु त गाह्रै हुन्छ आगो सल्के पछि हेला सबको हुँदो रहेछ जोवन ढल्के पछि जोवन ढल्के पछि फुलिसक्यो अब मेरो सबै तारी जुङ्ग फुलिसक्यो अब मेरो सबै तारी जुङ्ग छोरा छोरी तरा लाएन भयो भत्ता भुङ्ग फुलिसक्यो अब मेरो सबै तारी जुङ्ग छोरा छोरी तरा लाएन भयो भत्ता भुङ्ग बरु निभाउनु त गाह्रै हुन्छ आगो सल्केपछि निभाउनु त गाह्रै हुन्छ आगो सल्केपछि हेला सबको हुँदो रहेछ जोवन ढल्केपछि भाङ्गो कुरा गर्नेसँग सधैँ सधैँ तर्कौँ भाङ्गो कुरा गर्नेसँग सधैँ सधैँ तर्कौँ बरु यस्तो चालले हुन्न बुढी घान्द्रुकतिरै फर्कौँ छोरीको त अनि 10,000 छ भन्थ्यो सुने थियो भोलि आउनु भएन तपाईँको टिकट नम्बर र यो टिकट नम्बर मिल्नुपर्छ ल पहिलो भाग्य चिट्ठाको नम्बर छ 52 पहिलो भाग्य चिट्ठाको नम्बर छ 52 नम्बर है कोही छ 52 कोही दावेदार हुनुहुन्छ भने आफ्नो टिकट लिएर स्टेजमा आइदिनु होला 52 ओ ल ल अब कमल दाईलाई मरे जस्तो छ सधैँ पर्छ क्या तपाईँलाई ल आज एउटा खुसीको कुरो के भयो भन्दा हाम्रो कमल मामाको डान्स हामी सबैले देख्न पाइने भयो है इन्द्र कुमारी गुरुङको प्राइज चाहिँ रोज्नु भएको छ कृपया ढिलो हुन्छ टाइम छैन हामीसँग छिटो आउनु पर्यो इन्द्र कुमारी गुरुङ कृपया यो स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु ल दिदी आइदिनुहोस् थर्ड विजेतालाई हस्तान्तरण गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु धन्यवाद हाम्रो प्रायोजक इन्द्र कुमारी गुरुङजीलाई र विजेता ज्ञानबहादुर गुरुङलाई आमाले जित्नु भएको छ र जमुना गुरुङ मेरो भाउजूलाई पनि धेरै धेरै धन्यवाद र विजेता छामालाई पनि बधाई यहाँ र
समाप्त हुन्छ र फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो समितिको तर्फबाट जति पनि स्पोन्सर गर्नु हुने महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आगामी वर्षहरूमा पनि तपाईँहरूको यस्तै सहयोग दिनुहुनेछ भन्ने आशा Okay, don't worry.